आजको राशिफल। मेष राशि, पारिवारिक सहयोग प्राप्त हुनेछ, सानो प्रयासले नै काम बन्नेछ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। आगन्तुकहरूको उपहारले प्रसन्नता मिल्नेछ, कामले दिन व्यस्त रहनेछ। वृष राशि, परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ, रोकिएका काम सम्पादन हुनेछन्, कसैसँग सामान्य विवाद पनि हुन सक्छ, अध्ययनमा प्रगति हुनेछ, लगनशीलताले संकल्प पूरा गर्न सकिनेछ। मिथुन राशि, मनपर्ने भौतिक साधन जोड्ने समय छ, मनोरञ्जनपूर्ण समय छ, पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। लगानी बढाउनु परे पनि व्यवसाय थालनी हुनेछ, प्रेमको बन्धन कसिनेछ। कर्कट राशि, नयाँ ज्ञान प्राप्त हुने योग छ, आर्थिक लाभ प्राप्त होला, ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ, मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ, विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ, टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। सिंह राशि, आर्थिक पक्ष सुदृढ बन्नेछ, न्यायिक कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ, मनमा दोधारको अवस्था सृजना हुन सक्छ, प्रतिस्पर्धाले नयाँ अवसर दिलाउन सक्छ, जटिल काम समेत सम्पादन हुनेछ। कन्या राशि, कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आज राम्रो हुन्छ, सामाजिक उत्तरदायित्व बहन गर्ने समय छ, विश्वास पात्रबाट धोका हुन सक्छ, सजग रहनुहोला, निर्णय लिएर पनि शंका गर्ने बानीले पछि परिनेछ। तुला राशि, कल्पना र भावनामा केन्द्रित भइनेछ, बोलीको विपरीत अर्थ लाग्न सक्छ, मुखलाई नियन्त्रणमा राख्नुहोला, चुनौतीपूर्ण जिम्मेवारी बहन गर्नु परे पनि बुद्धि विवेकले काम गर्न सकिनेछ, अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि लक्ष्यमा पुगिनेछ। वृश्चिक राशि, नयाँ योजना प्रारम्भ गर्न सकिनेछ, आय आर्जनका विविध स्रोत फेला पर्नेछन्, तर श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफलका लागि समय पर्खिनु पर्नेछ, आँटेको कामको लगानी पनि अरूका लागि खर्च हुन सक्छ। धनु राशि, पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ, प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ, दिन उत्साहपूर्ण रहनेछ, पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ र लेखन कलामा निखारता आउनेछ, अध्ययनका लागि भ्रमणको मौका जुट्न सक्छ। मकर राशि, नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ, पढाइमा पनि राम्रै प्रगति हुनेछ, आर्थिक पक्ष सबल छ, आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ, आफन्तबाट टाढिनु पर्ला, व्यवसायमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ। कुम्भ राशि, पारिवारिक वातावरण तपाईँको अनुकूल नभए पनि नयाँ कामको प्रस्ताव आउनेछ भने धन आर्जन हुनेछ, बेसुरमा दिएको वचनले अप्ठ्यारो पार्नेछ, शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ, स्वास्थ्य सबल रहनेछ। र मीन राशि, सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ, तर अवसरका लागि विवादास्पद जिम्मेवारी बहन गर्नुपर्ला, विशिष्ट व्यक्ति भेट्ने अवसर जुट्नेछ।